हेलो स्टुडेन्ट, कस्तो हुनुहुन्छ तपाईहरु? आशा छ सन्चै हुनुहुन्छ होला। आजको यो भिडियोमा ट्रिगोनोमेट्रीको बेसिक देखि लिएर टप लेभलसम्मका क्वेशनहरुको सोलुसन लिएर आइसकेको छु। अन्तसम्म प्रुभ दैट tan theta plus sec theta minus 1 theta minus sec theta plus 1 by tan theta plus sec theta plus minus 1 is equal to cos theta by 1 plus sin theta. लेफ्ट हैंड साइड। अब हाम्रो यो प्रुभ गर्नुमा यहाँ हामीलाई प्रुभ गर्नुपर्ने छ tan theta minus sec theta plus 1 by tan theta plus sec theta minus 1 is equal to cos theta by 1 plus sin theta. यसमा हामीले यो लेफ्ट हैंड साइडबाट यसलाई प्रुभ गरेर राइट हैंड साइडमा देखाउनु छ। तो लेफ्ट हैंड साइडमा हामीसँग tan theta minus sec theta plus 1 by tan theta plus sec theta minus 1 छ। अब हामीलाई थाहा छ त्यो पाइथागोरन आइडेन्टिटीजमा sec square theta plus sec square theta minus tan square theta is equal to 1। यो पाइथागोरन आइडेन्टिटीजमा sec square theta minus tan square theta is equal to 1 यो हामीलाई थाहै छ। यहाँ tan theta minus sec theta plus 1 by यो tan theta plus sec theta लाई जस्ताको त्यस्तै राखी 1 को सूत्र अर्थात sec square theta minus tan square theta is equal to 1 हुन्छ। यहाँ यही 1 को सूत्र sec square theta minus tan square theta यो 1 को अर्थात sec square theta minus tan square theta is equal to 1 हुन्छ। अब यहाँ माथिको न्युमरेटर जस्ताको त्यस्तै plus 1 by tan theta plus sec theta minus अब यहाँ यो a स्क्वायर माइनस b स्क्वायर को रूपमा यसलाई लाग्दाखेरि a स्क्वायर माइनस b स्क्वायर को सूत्र a plus b a minus b हुन जान्छ। अर्थात a भनेको sec थीटा b भनेको tan थीटा sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा सूत्र a plus b a minus b अर्थात sec स्क्वायर sec थीटा प्लस tan थीटा माइनस sec थीटा माइनस tan थीटा। अब यहाँ यो जस्ताको त्यस्तै tan थीटा माइनस sec थीटा प्लस 1 बाई हेर्नुस् यहाँ sec थीटा प्लस tan थीटा यहाँ कमन छ। तो sec थीटा प्लस tan थीटा अर्थात tan थीटा प्लस sec थीटा हामीले कमन लिँदा sec थीटा प्लस tan थीटा कमन लिँदा हामीसँग यहाँ रह्यो 1 माइनस बाँकी sec थीटा माइनस tan थीटा। अब त्यो माथिको जस्ताको त्यस्तै tan थीटा माइनस sec थीटा प्लस 1 बाई sec थीटा प्लस tan थीटा 1 माइनस ले मल्टिप्लाई गर्दा माइनस sec थीटा
माइनस इन्टु माइनस प्लस tan थीटा। अब हेर्नुस् प्लस tan थीटा माइनस sec थीटा प्लस 1 यी दुईटा क्यान्सल भइहाल्छ। बाँकी माथिमा 1 रह्यो अनि तलमा sec थीटा प्लस tan थीटा। अब रेसिप्रोकल आइडेन्टिटीमा sec थीटा इज इक्वल टु 1 पाई cos थीटा प्लस र क्वासेन्ट आइडेन्टिटीज अफ ट्रिग्नोमेट्रिक रेसियोमा tan थीटा को सूत्र sin थीटा बाई cos थीटा 1 डिवाइड। अब यो डेनोमिनेटरमा cos थीटा लस लिँदा 1 प्लस sin थीटा र यो cos थीटा माथि जान्छ त 1 इन्टु cos थीटा भन्ने cos थीटा बाई 1 प्लस sin थीटा इज इक्वल टु राइट ह्यान्ड साइड प्रुभड। हामीसँग राइट ह्यान्ड साइड आइहाल्यो। अनि यसपछि हामी अर्को क्वेसनतिर लागौँ। इफ cos a प्लस sin a इज इक्वल टु √2 cos a then prove that cos a minus sin a is equal to √2 sin a। अब यो क्वेसनलाई सबभन्दा पहिला राम्रोसँग बुझ्नुपर्छ अनि त्यसपछि यसलाई के को भ्यालु दिएको छ अर्थात् कन्डिसन हामीसँग के छ र कन्डिसन हामीसँग के छ त्यसपछि हामीले प्रुभ के गर्नुपर्छ र प्रुभ गर्ने तरिका के छ र यसलाई प्रुभ गर्दाखेरि सबभन्दा पहिला यो क्वेसनलाई राम्रोसँग बुझ्नुपर्छ अनि क्वेसनलाई बुझिसकेपछि हामीलाई प्रुभ गर्ने हामीले जुन कुरा प्रुभ गर्नुपर्छ त्यसलाई प्रुभ गर्नको लागि दिएको कन्डिसनबाट के प्रक्रिया अपनाइ दिएको कन्डिसनबाट हामीले प्रुभ गर्न सकिन्छौँ। त्यहाँ हामीसँग कन्डिसन छ cos a प्लस sin a इज इक्वल टु √2 cos a अनि प्रुभ गर्नुपर्छ यो। त यी कन्डिसनमा हामीसँग छ we have cos a प्लस sin a इज इक्वल टु √2 cos a। यदि हाम्रो यो कन्डिसन हो। यो कन्डिसनलाई सिम्प्लिफाई गरी हामीले यति प्रुभ गर्नुपर्छ। अब यसलाई सिम्प्लिफाई गर्नको लागि अर्थात् यसलाई प्रोसेसमा लाएर यति ल्याउनको लागि यहाँ हामीले के गर्नुपर्छ भने यो sin a आफ्नै ठाउँमा sin a cos a लाई राइट साइडमा लाग्दा यो आफ्नै ठाउँमा √2 cos a लाई यतातिर माइनस cos a भयो। अब यो sin a को sin a इज इक्वल टु यो दुईटामा cos a कमन र बाँकी रह्यो √2 माइनस 1 cos a कमन। अब यो 2 माइनस 1 √2 माइनस 1 अब यसलाई हामी यसरी पनि गर्न सक्छौँ। √2 माइनस 1 sin a इज इक्वल टु यो √2 माइनस 1 लाई कन्जुगेट गर्दाखेरि √2 माइनस 1 इन्टु √2 प्लस 1 बाई √2 प्लस 1 अनि cos a। यहाँ यो √2 माइनस 1 लाई कन्जुगेट गरिएको छ अर्थात् कन्जुगेट गर्दाखेरि माइनस छ भने त्यसमा प्लस हाली तलमाथि गुणन गर्नुपर्छ
यदि प्लस छ भने त्यसमा माइनस हाली तलमाथि गुणन गर्नुपर्छ। त्यहाँ √2 - 1 भएकोले √2 + 1 √2 + 1 तलमाथि नुमिनेटर र डिनोमिनेटरमा गुणन गरिएको छ, कन्जुगेटिङ गरेछ। अब sin a यो चाहिँ a - b a + b को सूत्रमा गयो। a भनेको √2 फर्मुला a² - b² को रूपमा गयो। a भनेको √2 को स्क्वायर, b भनेको 1 को स्क्वायर र डेनोमिनेटरमा √2 + 1 cos a। अब यसलाई क्रस मल्टिप्लिकेसन गर्दा sin a √2 + 1 रह्यो और √2 को स्क्वायर 2 - 1 को स्क्वायर 1 यतातिर cos a। अनि यो sin a ले √2 + 1 मा मल्टिप्लाई गर्दाखेरि √2 sin a + sin a * 1 = sin a = 2 - 1 then 1 cos a। अब cos a को cos a, यो प्लस साइन यतातिर जाँदा cos a - sin a sin a, यो आफ्नै ठाउँमा 2 √2 sin a मा गयो। अर्थात् यो जुन हामीलाई प्रुभ गर्नुपर्ने थियो आइसक्यो। cos a - sin a = √2 sin a प्रुभ। त्यसैगरी अर्को प्रब्लमतिर लागौ हामी। अर्को क्वेशन के छ भने find the value of sin 18 degree। find the value of sin 18 degree। अब हामीले के छ भने हामीसँग जुन एउटा टेबल छ ट्रिगोनोमेट्रिक टेबल, त्यसमा 0 डिग्री 30 डिग्री 60 डिग्री 90 डिग्री को भ्यालुहरु मात्रै हामीसँग छ। अर्थात् यो भन्दा अगाडि 120 150 135 आदि भ्यालुहरु छन् एंगलको, आदि कोणको भ्यालुहरु छन्। तर यहाँ आइसक्यो 18 डिग्री। त्यो 18 डिग्री को भ्यालु हामीले कसरी फाइन्ड गर्ने त? सिम्पल छ, धेरै सजिलो छ। यो 18 डिग्री को sin 18 डिग्री को भ्यालु हामीले पत्ता लगाउनको लागि। अब कसरी पत्ता लगाउने त? सबभन्दा मुख्य कुरो हामीलाई कति डिग्री को भ्यालु पत्ता लगाउनु पर्छ त? 18 डिग्री को भ्यालु। त जुन डिग्री को भ्यालु हामीले पत्ता लगाउनु पर्छ त्यही डिग्री त्यही कोण बराबर हामी थीटा मान्दियौ। लेट थीटा = 18 डिग्री। थीटा = 18 डिग्री। अब 18 डिग्री हो। यो 18 मा कतिले मल्टिप्लाई गर्दा या त यो 90 डिग्री हुन्छ या 180 डिग्री हुन्छ। कतिले मल्टिप्लाई गर्दा 18 डिग्री मा कतिले मल्टिप्लाई गर्दा 90 डिग्री हुन जान्छ या त 180 डिग्री हुन जान्छ र 270 अर्थात् 360 डिग्री हुन जान्छ। त यो 18 मा 5 ले मल्टिप्लाई गर्दाखेरि 90 हुन्छ। 18 पनि चाहिँ 90। त दुवैतिर मल्टिप्लाइङ बोथ साइड बाइ 5। multiplying both sides by 5 theta is equal to 5 into 18 is equal to 90 डिग्री। अब यहाँ हामीले के पत्ता लगाउनु पर्छ भने sin 90 डिग्री 18 डिग्री को भ्यालु। अब यसमा sin छ ट्रिगोनोमेट्रिक रेशियो, त sin ट्रिगोनोमेट्रिक रेशियो दुवैतिर लिँदाखेरि sin 5 थीटा आइहाल्छ। sin 5 थीटा अर्थात् हामीले मल्टिपल एंगलमा डबल एंगल फर्मुला पढेछौं, ट्रिपल एंगल फर्मुला पढेको छौं। तो डबलमा sin 2 थीटा sin 3 थीटा को भ्यालु पढेको छ, तर sin 5 थीटा को फर्मुला हामीलाई थाहा छैन। हामीसँग छ के को फर्मुला त? sin 2 थीटा को sin 3 थीटा को भ्यालु छ।
अर्थात् यसलाई 5 थीटालाई 2 थीटा र 3 थीटाको रूपमा व्यक्त गर्नुपर्छ। त व्यक्त गरौँ 2 थीटा प्लस 3 थीटा 2 थीटा प्लस 3 थीटा इक्वल टु 5 थीटा अनि 90 डिग्री इक्वल टु 90 डिग्री। अब 2 थीटा इक्वल टु 90 डिग्री 3 थीटालाई राइटमा लाग्दाखेरि -3 थीटा हुन्छ। अब यसपछि हामीलाई के प्रुभ गर्नुपर्छ त साइन 18 डिग्रीको भ्यालु। त्यो साइन दुवैतिर साइन लिहालौँ। टेकिङ साइन अन बोथ साइड। साइन 2a 2 थीटा इक्वल टु साइन 90 डिग्री माइनस 3 थीटा। अनि साइन 2 थीटा को फर्मुला 2 साइन थीटा इन्टु कस थीटा। त्यसै गरी स्ट्याक रुल अनुसार 90 डिग्री माइनस थीटा अर्थात् 3 थीटा 3 थीटा भनेको थीटा कन्सिडर गरौँ। यो थीटाको ठाउँमा 3 थीटा आएको छ अर्थात् यो थीटा हो। त साइन 90 डिग्री माइनस थीटा फर्स्ट क्वाड्रेन्टमा पर्यो। फर्स्ट क्वाड्रेन्टमा सबै ट्रिग्नोमेट्रिक रेशियो प्लस हुन्छ अर्थात् प्लस हुन्छ माइनस हुन्न। सबै ट्रिग्नोमेट्रिक रेशियो प्लस हुन्छ तर 90 डिग्रीमा साइन चेन्ज इन्टु कस। सो प्लस कस 3 थीटा अनि 2 साइन थीटा कस थीटा इक्वल टु यो कस 3 थीटा को फर्मुला 4 कस क्यूब थीटा माइनस 3 कस थीटा युज गरौँ। पछि 2 साइन थीटा इन्टु कस थीटा इक्वल टु यहाँ राइट साइडमा कस क्यूब 4 कस क्यूब थीटा माइनस 3 कस थीटामा के छ कमन भने कस थीटा कमन छ। त कस थीटा कमन लिँदा बाँकी हामीसँग छ कस रहन्छ 4 कस स्क्वायर थीटा माइनस 3। अब यो कस क्यान्सल भइहाल्छ। बाँकी हामीसँग के रहन्छ भने 2 साइन थीटा इक्वल टु 4 कस स्क्वायर थीटा माइनस 3। अब हामीलाई केमा प्रुभ गर्नुपर्छ भने के फाइन्ड गर्नुपर्छ भने साइन 18 डिग्री अर्थात् ट्रिग्नोमेट्रिक रेशियो केमा छ त साइनमा छ। त्यहाँ आइसक्यो कस। त्यो कसलाई पाइथागोरियन आइडेन्टिटी युज गरेर साइनमा चेन्ज गरौँ। 2 साइन थीटा इक्वल टु 4 1 माइनस कस स्क्वायर थीटा इक्वल टु 1 माइनस साइन स्क्वायर थीटा युज गरौँ माइनस 3। 2 साइन थीटा 4 ले मल्टिप्लाई गर 4 माइनस 4 साइन स्क्वायर थीटा माइनस 3। अब 2 साइन थीटा 4 माइनस 3 1 माइनस 4 साइन स्क्वायर थीटा। यो माइनस 4 साइन स्क्वायर थीटा लेफ्टमा आउँदाखेरि प्लस 4 साइन स्क्वायर थीटा हो। यहाँ प्लस 2 लेफ्टमा 2 साइन थीटा छँदैछ। यो प्लस 1 यतातिर आउँदा लेफ्टमा माइनस 1 र यतातिर के बचेर 0। अब यो एउटा क्वाड्रेटिक इक्वेसन भइहाल्यो। कुन इक्वेसन भयो? क्वाड्रेटिक इक्वेसन। अब कुन क्वाड्रेटिक इक्वेसन भयो भने इफ ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 को रूपमा यो क्वाड्रेटिक इक्वेसन भयो। त्यहाँ x भेरिएबलको ठाउँमा साइन छ जस्तै ax स्क्वायर x स्क्वायरको ठाउँमा साइन स्क्वायर थीटा bx a भनेको 4 b भनेको 2 x साइन थीटा माइनस 1 प्लस c को ठाउँमा 1 रहन गयो। अर्थात् यो क्वाड्रेटिक इक्वेसन हो। यो क्वाड्रेटिक इक्वेसन बराबर 0 छ भने x को सूत्र माइनस b प्लस माइनस रूट अंडर 4 b स्क्वायर माइनस 4ac बाई 2a सूत्र हुन्छ। हामीले यही क्वाड्रेटिक इक्वेसनको रुटको फर्मुला हामी यहाँ लगाउँछौँ। इट इज अ क्वाड्रेटिक इक्वेसन
if it is a quadratic equation, then it has two roots. It has two roots, and at the place of variable here is sign. At the place of variable there is sign. So by using the formula of root of quadratic equation, x square is minus b plus minus root under b square minus 4ac by 2a. So by using the formula of sin theta is equal to minus b भनेको 2 प्लस माइनस b स्क्वायर b भनेको 2 को स्क्वायर माइनस 4 इन्टु a भनेको 4 इन्टु c भनेको माइनस 1 बाई 2a भनेको 4. अब यसलाई सिम्प्लिफाई गर्दा माइनस 2 प्लस माइनस रूट अंडर 2 को स्क्वायर 4 माइनस इन्टु माइनस प्लस 4 इन्टु 1 16 बाई 2 इन्टु 4 8 माइनस 2 प्लस माइनस यो भयो 20 4 प्लस 16 इक्वल टू 20 बाई 8 और माइनस 2 प्लस माइनस रूट 20 को रूट निकाल्दाखेरि 2 रूट 5 हुन्छ बाई 8. अब यसमा 2 कमन लिँदाखेरि माइनस 1 प्लस माइनस रूट 5 बाई 8 र यसलाई 2 ले डिभाइड जान्छ 4 माइनस 1 प्लस माइनस रूट 5 बाई 4 अर्थात साइन थीटा इक्वल टू माइनस 1 प्लस माइनस रूट 5 बाई 4. अब थीटा बराबर हामी क्यालकुलेट गरेछौं भने 18. अब यो थीटा को भ्यालु 18 रिटर्न गर्दाखेरि साइन 18 डिग्री इक्वल टू माइनस 1 प्लस माइनस रूट 5 बाई 4. साइन 18 डिग्री को भ्यालु यति हो. यस्तै गरी हामी जसरी यहाँ साइन 18 डिग्री को भ्यालु छ त्यसै गरी हामी कोस 18 डिग्री को भ्यालु पनि फाइन्ड गर्न सक्छौं. त्यसै गरी हामी 36 डिग्री 54 डिग्री 72 डिग्री आदि का भ्यालुहरु हामी सजिलैसँग पत्ता लगाउन सकिन्छौं. त्यसैगरी अर्को प्रब्लम इफ sin a plus b is equal to k sin a minus b, then prove that k minus 1 cot b is equal to k plus 1 cot a. अब यहाँ हामीसँग के कन्डिसन दिएको छ भने sin a plus b is equal to k times sin a minus b. यो हामीको कन्डिसन दिएको छ. यो कन्डिसनबाट हामीले के फाइन्ड गर्नुपर्छ k minus 1 cot b is equal to k plus 1 cot a हामीलाई फाइन्ड गर्नुपर्छ. सजिलो छ. यहाँ यसलाई सोल्भ गर्दाखेरि हामीसँग कन्डिसन के छ भने sin a plus b is equal to k times sin a minus b. यो हाम्रो कन्डिसन छ. त्यो यो कन्डिसनबाट हामीलाई यति प्रुभ गर्नुपर्छ. त प्रुभ गर्नुपर्नेमा के छ भने यहाँ ध्यान दिएर यसलाई हेर्दाखेरि k minus 1 र k plus 1 छ. कसरी आउँछ यो k minus 1 र k plus 1 त योबाट यहाँ मात्रै के छ. यसलाई सिम्प्लिफाई गरेर कसरी त यो k minus 1 र k plus 1 हुन्छ त हामी प्रोपर्टिज अफ प्रोपोर्सनमा के पढ्छ भने कम्पोनेन्डो एन्ड डिभिडेन्डो प्रोपर्टी अफ प्रोपोर्सनमा
इफ ए बाई बी इक्वल टू सी बाई डी देन के छ भने ए प्लस बी बाई बी ए माइनस बी इक्वल टू सी प्लस डी बाई सी माइनस डी हुन्छ। यी हामी कम्पोनेन्ट एन्ड डिभिडेन्ड प्रोपर्टिज अफ प्रोपोर्सनलमा हामी पढेछौँ। त त्यसै गरी यदि यसमा चाहिँ यो साइन ए प्लस बी र यो साइन ए माइनस बी यतातिर आउँदाखेरि साइन ए माइनस बी हुन्छ र यतातिर बाँकी रह्यो के। त के को डेनोमिनेटरमा केही छैन भने 1 छ भन्ने कुरा हामीलाई थाहा छ। अनि के र 1 र यो एउटा के भइहाल्यो त प्रोपोर्सन भइहाल्यो, अर्थात् दुईटा रेसियो इक्वल भइहाल्यो। त्यो दुईटा रेसियो यदि यति इक्वल छ भने यसमा कम्पोनेन्ट एन्ड डिभिडेन्ड प्रोपर्टिज लगाउँदाखेरि के प्लस 1 बाई के माइनस 1 हुन जान्छ। के प्लस 1 के माइनस 1 यो प्रोपर्टी लगाउँदा जसरी सी प्लस डी बाई सी माइनस डी भएको छ त्यसरी नै यो के प्लस 1 र के माइनस 1 हुन जान्छ हो। तसर्थ यसमा हामीले कुन प्रोपर्टी लगाउनु पर्छ? कम्पोनेन्ट एन्ड डिभिडेन्ड प्रोपर्टी बाई component dividend sin a plus b plus sin a minus b by sin a plus b minus sin a minus b is equal to k plus 1 by k minus 1। यो कम्पोनेन्ट डिभिडेन्ड प्रोपर्टीमा जस्तै ए बाई बी छ त ए मा बी जोडिएको छ नुमिनेटरमा र डेनोमिनेटरमा ए बाट बी घटाएको छ। त्यसै गरी यो नुमिनेटरमा साइन ए प्लस बी मा साइन ए माइनस बी जोडिएको छ र डेनोमिनेटरमा साइन ए प्लस बी मा साइन ए माइनस बी घटाएको छ। र यतातिर जसरी कि सी मा डी जोडिएको छ र सी बाट डी घटाएको छ। त्यसै गरी के मा 1 जोडिएको छ र के बाट 1 घटाएको छ। अब यहाँ हामी यो साइन ए प्लस साइन बी को सूत्रमा गइहाल्यो। साइन ए प्लस साइन बी को सूत्रमा गइहाल्यो। त फर्मुला के लगाउने भने 2 साइन ए प्लस बी बाई 2। ए भनेको ए प्लस बी हो प्लस बी भनेको ए माइनस बी बाई 2 अनि कस ए माइनस बी ए भनेको ए प्लस बी हो माइनस बी भनेको ए माइनस बी बाई 2 अनि त्यसैगरी साइन ए माइनस बी। त साइन ए माइनस साइन बी को सूत्रमा 2 कस ए प्लस बी ए भनेको ए प्लस बी बी भनेको ए माइनस बी बाई 2 साइन ए माइनस बी। ए भनेको ए प्लस बी माइनस बी भनेको ए माइनस बी बाई 2 इक्वल टू यो जस्ताको त्यस्तै के प्लस 1 बाई के माइनस 1। अब यो 2 क्यान्सिल साइन प्लस ए माइनस प्लस बी माइनस बी क्यान्सिल ए प्लस ए 2a बाई 2 कस यो माइनसले मल्टिप्लाई गर्दा माइनस ए माइनस इन्टु माइनस प्लस बी त माइनस ए प्लस ए क्यान्सिल हुन्छ माइनस इन्टु माइनस प्लस बी प्लस 2b बाई 2 बाई त्यसै गरी कस यो क्यान्सिल हुन्छ ए प्लस ए 2a बाई 2 साइन माइनस ए प्लस ए क्यान्सिल माइनस इन्टु माइनस प्लस बी 2b बाई 2 इक्वल टू यो जस्ताको त्यस्तै के प्लस 1 बाई के माइनस 1। अब 2 क्यान्सिल साइन ए 2 क्यान्सिल कस बी बाई 2a 2 क्यान्सिल कस ए र 2 क्यान्सिल साइन बी इक्वल टू के
प्लस 1 बाई के माइनस 1। अब साइन ए बाई कॉस ए, क्वेश्चन फॉर्मूला tan को tan ए, कॉस बाई साइन, कॉट को कॉट बी इक्वल टू के प्लस 1 बाई के माइनस 1। अब यो कॉट बी बाई tan को रेसिप्रोकल फॉर्मूला कॉट बी ए, सो कॉट बी बाई कॉट ए, यो tan को रेसिप्रोकल फॉर्मूला इक्वल टू के प्लस 1 बाई के माइनस 1। अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के माइनस 1 कॉट बी इक्वल टू के प्लस 1 कॉट ए। प्रुफ्ड। हामीले जुन कुरा प्रुफ गर्नु पर्थ्यो त्यो आइसक्यो, सजिलो छ। त्यसैगरी नेक्स्ट क्वेशन छ, इफ 2 tan A इक्वल टू 3 tan B, then prove that tan A minus B equal to sin 2B by 5 minus cos 2B। अब यो क्वेशनलाई हेर्दाखेरि हामीसँग एउटा कन्डिसन छ। कन्डिसन के हो भने 2 tan A इक्वल टू 3 tan B हामीसँग यो कन्डिसन छ। हो यो कन्डिसन प्रयोग गरी हामीलाई यति प्रुभ गर्नुपर्छ, अर्थात् यो कन्डिसन प्रयोग गरी लेफ्टबाट राइट प्रुभ गर्नुपर्छ। त यहाँ हामीसँग कन्डिसन छ 2 tan A इक्वल टू 3 tan B। अब यहाँ यो कन्डिसनलाई हेरी प्रयोग गरी यो लेफ्टबाट राइट प्रयोग प्रुभ गर्दाखेरि लेफ्टमा के छ भने A माइनस B, तर राइटमा के छ sin 2B by 5 minus cos 2B, अर्थात् यो B को एंगलमा मात्रै छ। तो B को एंगलमा मात्रै छ भने यो कन्डिसनबाट tan A लाई B को रूपमा व्यक्त गर्नुपर्छ, tan A लाई tan B को रूपमा व्यक्त गर्नुपर्छ। तो tan A लाई tan B को रूपमा व्यक्त गर्दाखेरि tan A इक्वल टू 3 tan B by 2 हुन्छ। यसरी हामी व्यक्त गर्न सक्छौं। तो अब हामीसँग लेफ्ट ह्यान्ड साइड के छ भने लेफ्ट ह्यान्ड साइड tan A minus B। tan A minus B को कम्पाउन्ड एंगल फर्मुला tan A minus tan B by 1 plus tan A into tan B, यी हाम्रो फर्मुला हो। अब हामी फर्मुला लगाइसकेका छौं। अब यहाँ tan A लाई B को रूपमा व्यक्त गरिएको छ, अर्थात् हामीले लेफ्टमा राइटमा पनि B कै एंगलमा प्रुभ गर्नु छ। त्यसैले यहाँ tan A को भ्यालु 3 tan B by 2 राखे। तो tan A को भ्यालु 3 tan B by 2 minus tan B by 1 plus tan A को भ्यालु 3 tan B by 2 into tan B। अब यहाँ 2 लसलिँदाखेरि 3 tan B minus 2 tan B, 3 tan B minus 2 into tan B 2 tan B। र यहाँ 2 लसलिँदाखेरि 2 into 1 2 plus 3 tan B into tan B tan square B, 2 2 क्यान्सल भयो। अनि माथिमा 3 tan B minus 2 tan B equal to tan B by 2 plus 3 tan square B, 2 plus 3 tan square B आयो। तर हामीलाई प्रुभ गर्नुपर्छ sin 2B by 5 minus cos 2B।
अनि tan को क्वेसन फर्मुला sin b बाई cos b, त्यसैगरी 2 प्लस 3 tan को क्वेसन फर्मुला sin स्क्वायर b बाई cos स्क्वायर b, अनि sin b बाई cos b cos स्क्वायर b लसलिँदाखेरि 2 into cos स्क्वायर b, 2 cos स्क्वायर b प्लस 3 sin स्क्वायर b, अनि एउटा cos अर्को cos क्यान्सल, यो cos b माथि गयो sin b into cos b भयो र तलमा बाँकी रह्यो 2 cos स्क्वायर b प्लस 3 sin स्क्वायर b बाँकी रह्यो। अनि यहाँ माथि नुमरेटरमा हेर्दाखेरि हामी के हेर्छौं भने sin b cos b, त हामीलाई प्रुभ गर्नुपर्छ sin 2b मा। यदि यसमा 2 यहाँ भइदिएको भए यो के को फर्मुला हुन जान्थ्यो 2 sin b cos b अर्थात sin 2b को फर्मुला हुन जान्थ्यो, तर यहाँ 2 छैन। त्यसको अर्थ 2 ल्याउनको लागि नुमरेटर र डेनोमिनेटर दुवैमा 2 ले मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाइङ by 2 in both numerator and denominator। त हुन जान्छ 2 sin b into cos b by 2 cos स्क्वायर b प्लस 3 sin स्क्वायर b। त्यो 2 sin b into cos b 2 sin 2b को सूत्र भयो, 2 ले मल्टिप्लाई गर्दाखेरि 4 cos स्क्वायर b प्लस 6 sin स्क्वायर b। माथिको त हामीसँग न्युमरेटर sin 2b आइसक्यो, तलमा छ 5 minus cos 2b र 5 minus cos 2b ल्याउनको लागि अब यसलाई मात्रै सिम्प्लिफाई गर्ने। त sin 2b फोर इसको 1 4 cos स्क्वायर b प्लस 6 र यो sin स्क्वायरलाई पाइथागोरन आइडेन्टिटीज प्रयोग गरी cos मा लाग्दाखेरि sin स्क्वायर को सूत्र 1 minus cos स्क्वायर b हुन जान्छ sin 2b by 4 cos स्क्वायर b plus 6 ले मल्टिप्लाई 6 minus 6 cos स्क्वायर b by sin 2b 6 को 6 4 cos स्क्वायर b minus 6 cos स्क्वायर b, तो minus 2 cos स्क्वायर b भयो sin 2b, अनि यसमा 5 plus 1 6 minus 2 cos स्क्वायर b, अब sin 2b by 5 यसमा माइनस कमन लिँदाखेरि यो यतिमा माइनस कमन लिँदाखेरि यतिमा माइनस कमन लिँदाखेरि हामीसँग के हुन्छ भने 2 cos स्क्वायर b minus 1 हुन जान्छ। sin 2b by 5 minus यो मल्टिपल एंगल फर्मुलामा cos 2b को फर्मुलामा
त्यसैगरी अर्को क्वेशनतिर लागौं। प्रुभ दैट (16) cos 20 degree cos 40 degree cos 60 degree cos 80 degree is equal to 1। तो यहाँ यो क्वेशन में cos 20 degree cos 40 degree 16 cos 20 degree cos 40 degree cos 60 degree र cos 80 degree छ। यति बराबर 1 प्रुभ गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने यो 16 यहाँ नभएर यो 16 1/16 मा हुन्छ। अर्थात हामीले के प्रुभ गर्नुपर्छ भने cos 20 degree cos 40 degree cos 60 degree cos 80 degree is equal to 1/16 प्रुभ गर्नुपर्छ। कुन अवस्थामा? जब यहाँ 16 हुँदैन भने हामीलाई यही क्वेशनलाई 1/16 प्रुभमा प्रुभ गर्नुपर्छ। तर यो 16 यहिले यहाँ छ, अर्थात 1 मात्रै प्रुभ गर्नुपर्छ। त लेफ्ट ह्यान्ड साइडबाट यसलाई सोल्भ गरौँ। 16 cos 20 degree cos 40 degree cos 60 degree र cos 80 degree छ। यसमा 16 cos 20 degree cos 40 degree into cos 60 degree को भ्यालु 1/2 into cos 80 degree। 2 ले 18 में भाग तथा 16 में भाग गर्दा 8 भयो। 8 cos 20 degree cos 40 degree र cos 80 degree रह्यो। अब यहाँ हामीसँग अब यहाँ तीनवटा एंगल रह्यो, 20 degree 40 degree र 80 degree रह्यो। अब यसमा दुईवटा ठुलो एंगललाई प्रयोग गरी ठुलो एंगल भएको ट्रिग्नोमेट्रिक रेशियोलाई प्रयोग गरी हामी यसलाई सोल्भ गर्ने हो। त सानो दुईटा ठुलो 40 डिग्री र 80 डिग्री रह्यो हो र यसमा बाँकी सानो 20 डिग्री, यो 20 डिग्रीलाई छुट्टै राखौं। त यहाँ यसलाई यसरी व्यक्त गरौँ कि 4 cos 20 degree into 2 cos 40 degree र cos 80 degree। यस अर्थात 2 into 4 into 2 is equal to 8 भयो र बाँकी त्यतिकै रह्यो। अब यसमा 4 cos 20 degree यो जस्ताको त्यस्तै र यति यसको फर्मुला अर्थात 2 cos A cos B को रूपमा गयो। 2 cos A र cos B को सूत्र यसमा हामी लगाउने। त 2 को त फर्मुला हामीसँग के हुन्छ भने 2 cos A र cos B को फर्मुला cos A plus B 40 डिग्री plus 80 डिग्री plus cos A minus B 40 डिग्री minus 80 डिग्री अनि 4 cos 20 डिग्री cos 40 plus 40 plus 80 is equal to 120 plus cos 40 minus 80 is equal to minus 40 degree। 4 cos 20 degree अब cos 120 degree is equal to minus 1/2। तो cos minus theta is equal to cos theta। किनभने माइनस थीटा अर्थात 0 डिग्री माइनस थीटा भनेको 0 डिग्री माइनस थीटा भनेको माइनस थीटा। तो 0 डिग्री माइनस थीटा तो 0 एक्सिसबाट क्लकवाइज डाइरेक्सन अर्थात फोर्थ क्वाड्रेंट 0 डिग्री माइनस थीटा अर्थात माइनस थीटा फोर्थ क्वाड्रेंट पर्यो। फोर्थ क्वाड्रेंट में cos र sec प्लस हुन्छ, त्यसैले प्लस र 0 डिग्री में नो चेंज, ट्रिग्नोमेट्रिक रेशियो आर नट चेंज, सो cos को cos 80 थीटा। तो cos माइनस 40 डिग्री इज इक्वल टू cos 40 डिग्री। अनि यसले यसमा गुणन गर्दाखेरि यो 2 ले 4 मा डिवाइड गर्दाखेरि 2 cos 20 डिग्री यो माइनस प्लस यसले यसमा मल्टिप्लाई गर्दा 4 cos 20 डिग्री cos 40 डिग्री। या यसरी पनि लेखे हुन्छ 4 minus 4 into 1/2
अर्थात् -1/2 × 4 cos 20 डिग्री। त्यो डिवाइड गर्दाखेरि -2 cos 20 डिग्री। यसलाई फेरि यसरी व्यक्त गरौँ 2 × 2 cos 20 डिग्री cos 40 डिग्री -2 cos 20 डिग्री प्लस 2 फेरि यतिलाई हामी फेरि 2 cos A cos B को सूत्रमा यसलाई लगाऊ। तो 2 cos A cos B को सूत्रमा फेरि cos A प्लस B 20 डिग्री प्लस 40 डिग्री प्लस cos A minus B 20 डिग्री minus 40 डिग्री अनि -2 cos 20 डिग्री प्लस 2 cos यो 60 डिग्री भयो प्लस cos 20 minus 40 minus 20 डिग्री -2 cos 20 डिग्री 20 डिग्री प्लस 2 cos 60 degree is equal to 1/2 cos minus theta is equal to cos theta, so plus cos 20 degree minus 2 cos 20 degree 2 ले multiply गर्दाखेरि 2 into 1/2 plus 2 cos 20 degree। तो -2 cos 20 degree plus 2 cos 20 degree cancel भयो। 2 into 2 पनि cancel, बाँकी रह्यो 1 is equal to right hand side proved। Prove that cos A plus cos B by sin A minus sin B power n into plus sin A plus sin B by cos A minus cos B power n is equal to 2 cot को power n A minus B by 2। अब यहाँ लेफ्टमा यति छ, राइटमा हामीलाई यति प्रुभ गर्नुपर्छ। त हामी लेफ्टलाई सिम्प्लिफाई गरेर राइट प्रुभ गरौँ। त लेफ्ट ह्यान्ड साइडमा हामीसँग cos A plus cos B by sin A minus sin B को होल पावर n प्लस sin A plus sin B by cos A minus cos B को होल पावर n। अब यहाँ cos A plus cos B को सूत्र लगाइदेऊ। तो सूत्र 2 cos A cos B 2 cos A plus B by 2 cos A minus B by 2 cos sin A minus sin B को सूत्र 2 cos A plus B by 2 sin A minus B by 2 whole power n plus त्यसै गरी sin A plus sin B को सूत्र 2 sin A plus B by 2 cos A minus B by 2 र cos A minus B को सूत्र 2 यति और क्वेश्चन छ और 0 if n is even or odd number क्वेश्चन अझै थियो। cos A minus B को सूत्र cos A minus cos B को सूत्र 2
-2 sin a plus b by 2 sin a minus b by 2 को होल पावर n। अब 2 cos a plus b by 2 cos a plus b by 2 क्यान्सल। बाँकी cos a minus b by 2 sin a minus b by 2 भनेको cot a minus b by 2 को पावर n प्लस त्यसैगरी 2 क्यान्सल, यो साइन क्यान्सल, cos by sin a minus b by 2 a minus b by 2 cot minus cot a minus b by 2 को होल पावर n। र हामीलाई एउटा कुरा के थाहा छ भने यदि जस्तै माइनस n को पावर 2 छ भने n स्क्वायर हुन्छ, माइनस n को पावर 3 छ भने माइनस n क्यूब हुन्छ। भनेको यदि कुनै पनि संख्याको पावर इभेन नम्बर छ भने त्यो प्लस इभेन नम्बर भइहाल्छ, प्लस भइहाल्छ र इभेन नम्बर पावरमा। यदि माइनस ओड नम्बर छ भने माइनस n को पावर ओड नम्बर भइहाल्छ। त्यसैगरी के छ भने यदि if n is an even number, यदि n इभन नम्बर हुन्छ भने n is an even number, then cot a minus b by 2 पावर n। यदि इभेन नम्बर छ भने माइनस प्लस भइहाल्छ, अर्थात् cot पावर n a minus b by 2 भनेको cot n a minus b by 2 cot n a minus b by 2, so 2 cot power n a minus b by 2। If n is an odd number, then cot power n a minus b by 2 र ओड छ भने माइनस र n को पावर ओड नम्बर रहन जान्छ। त्यसैले यहाँ माइनस cot a minus b को पावर बाई 2 को पावर n छ भने माइनस cot को पावर n a minus b by 2 भनेको 0। इनसाइड प्रूव्ड। क्वेश्चन छ sin 2a plus sin 2b plus sin 2c is equal to 4 sin a sin b र sin c। अब यहाँ लेफ्ट हैंड साइड, तो लेफ्ट हैंड साइड में sin 2a प्लस sin 2b प्लस sin 2c छ। अब यसलाई यो दुईटा अर्थात sin a प्लस sin b को सूत्रमा यसलाई सूत्र प्रयोग गरी यसमा सूत्र प्रयोग गर्दा 2 sin a प्लस b 2a प्लस 2b, a भनेको 2a b भनेको 2b, a प्लस b by 2 into cos a minus b 2a minus 2b by 2 र यो थर्ड टर्म जस्ताको त्यस्तै sin 2c। अनि if क्वेश्चन छ if a plus b plus c is equal to pi, then prove that
देन प्रुभ द्याट। अब साइन 2 कमन लिएर 2 सँग काट्दा a प्लस b रह्यो, कस a माइनस b रह्यो प्लस साइन 2c। अनि हामीलाई कन्डिसनल आइडेन्टिटिजमा यहाँ हामीसँग के छ भने a प्लस b प्लस c इक्वल टु पाई, अनि a प्लस b इक्वल टु पाई रेडियन माइनस c 180 डिग्री माइनस c, र यसमा साइन लिँदाखेरि साइन a प्लस b इक्वल टु साइन 180 डिग्री पाई माइनस c। त साइन 180 डिग्री माइनस c सेकेन्ड क्वाड्रेन्टमा साइन प्लस हुन्छ बट 180 डिग्री नो चेन्ज, सो साइन c भनेको 2 साइन a प्लस b इक्वल टु साइन c कस a माइनस b। अब यो कस 2c को फर्मुला लगाइदेऊ हामी 2 कस 2 साइन c कस c। अनि यो दुवै टर्ममा 2 कस साइन c 2 साइन c कमन, सो 2 साइन c कमन रह्यो, बाँकी हामीसँग कस a माइनस b प्लस कस c रह्यो। त्यसै गरी यदि हामी यसमा a प्लस b इक्वल टु पाई रेडियन माइनस c मा कस लिँदाखेरि कस a माइनस b इक्वल टु कस पाई माइनस c भनेको कस 180 डिग्री माइनस c स्ट्याक रुल अनुसार 180 डिग्री माइनस c भनेको सेकेन्ड क्वाड्रेन्टमा कस माइनस हुन्छ 180 डिग्री नो चेन्ज, सो कस c भनेको यो माइनस यतातिर आउँदाखेरि 2 साइन c कस a माइनस b प्लस कस c माइनस यतातिर आउँदाखेरि माइनस कस a प्लस b, अर्थात् कस c को ठाउँमा माइनस कस a माइनस b राख्यो। 2 साइन c। अब कस a माइनस कस b को सूत्र लगाइदेऊ। त कस a माइनस कस b को सूत्र a भनेको a माइनस b भनेको a प्लस b। अब सूत्र 2 साइन a प्लस b, a भनेको a माइनस b प्लस b भनेको a प्लस b बाई 2 साइन b माइनस a, b भनेको a प्लस b माइनस a भनेको a माइनस b बाई 2, अनि 2 साइन c 2 साइन माइनस b प्लस b क्यान्सिल, a प्लस a 2a बाई 2 साइन, त्यसै गरी प्लस a माइनस a क्यान्सिल, b माइनस इन्टु माइनस प्लस b 2b बाई 2। अब 2 साइन c 2 इन्टु 2 4 साइन c 2 क्यान्सिल साइन a 2 क्यान्सिल साइन b। अब पहिला यसमा a वाला लेखौँ साइन 4 साइन a, अनि b वाला साइन b, अनि c भएको साइन c इक्वल टु राइट ह्यान्ड साइड प्रुभड। क्वेसन के छ भने इफ a प्लस b प्लस c इक्वल टु पाई रेडियन देन प्रुभ द्याट cos स्क्वायर a प्लस cos स्क्वायर b प्लस cos स्क्वायर c इक्वल टु 1 माइनस 2 cos a cos b cos c। अब हाम्रो लेफ्ट ह्यान्ड साइडमा cos स्क्वायर a प्लस cos स्क्वायर b प्लस cos स्क्वायर c, यति इक्वल टु हामीले प्रुभ गर्नु छ 1 माइनस 2 cos a cos b cos c प्रुभ गर्नु छ। अनि यसमा हामी के गरौँ भने 2 ल्याउँ, किनभने
cos 2a को सूत्र के हुन्छ भने 2 cos स्क्वायर c minus 1 यदि 1 यतातिर आउँदाखेरि 1 plus cos 2a equal to 2 cos स्क्वायर c हुन्छ अर्थात यसको सूत्र 2 cos स्क्वायर c को सूत्र 1 plus cos 2a हुन्छ। अब यहाँ हाम्रो क्वेशनमा cos स्क्वायर a मात्रै छ, cos स्क्वायर a मात्रै छ, cos स्क्वायर a मात्रै छ अर्थात यहाँ 2 भइदिएको भयो यो सूत्रमा गइहाल्छ 1 plus 2 cos 2a को सूत्रमा गइहाल्छ। त त्यसर्थ हामीले यहाँ cos स्क्वायर a मा 2 ल्याउनको लागि 1/2 into 2 र यो दुईटालाई मात्रै हामी ब्र्याकेट गरेर यो दुईटा मात्रै cos 2 ल्याउ र यो थर्ड टर्म जस्ताको त्यस्तै 1/2 2 ले मल्टिप्लाई 2 cos स्क्वायर a plus 2 cos स्क्वायर b plus cos स्क्वायर c अनि 1/2 र यसको फर्मुला 2 cos स्क्वायर a को फर्मुला 1 plus cos 2a त्यसैगरी 2 cos स्क्वायर b को फर्मुला 1 plus 2 cos 2b plus cos स्क्वायर c 1/2 1 plus 1 2 र यो दुवैलाई एक ठाउँमा लेख्दाखेरि 2 cos 2a plus cos 2b र यो टर्म जस्ताको त्यस्तै cos स्क्वायर c। अब यो 1/2 ले दुवैमा मल्टिप्लाई गर्दाखेरि अत पहिला 1/2 जस्ताको त्यस्तै 2 plus यो cos a plus cos b को सूत्रमा यसलाई लाग्दाखेरि a को ठाउँमा 2a b को ठाउँमा 2b त सूत्र 2 cos a भनेको 2a b भनेको 2b/2 cos a minus b a भनेको 2a b भनेको 2b/2 plus cos स्क्वायर c अनि फेरि 1/2 यो 2 कमन छ बाँकी रह्यो 1 plus cos 2 कमन लिएर काट्दा a plus b cos 2 कमन लिएर काट्दा a minus b plus cos स्क्वायर c। अब यो 2 क्यान्सल बाँकी रह्यो 1 और cos a plus b is equal to minus cos c. So 1 minus cos c cos a plus b a minus b plus cos स्क्वायर c। अब यहाँ cos c र cos c मिलिहाल्यो अर्थात एउटा cos c यो दुवैमा कमन छ त cos c यसमा हामी कमन लिने। यदि यहाँ sin c आइहाल्छ तर यहाँ cos c छ भने यसलाई पाइथागोरियन आइडेन्टिटी प्रयोग गरेर 1 minus sin स्क्वायर c को रूपमा हामी व्यक्त गर्नुपर्छ। अर्थात यहाँ cos c आयो तर यहाँ थर्ड टर्ममा cos स्क्वायर नभएर sin स्क्वायर को रूपमा हुन्थ्यो भने यो sin स्क्वायरलाई पाइथागोरियन आइडेन्टिटी प्रयोग गरेर cos स्क्वायरमा लग्थ्यौं। त्यस्तो केही छैन यहाँ cos c र cos c मिलिहाल्यो cos c कमन लिने 1 minus cos c कमन लिँदाखेरि cos a minus b plus cos c 1 minus cos c cos a minus b फेरि cos c is equal to minus cos a plus b so minus cos a plus b cos c को ठाउँमा minus cos a plus b। अब पुनः 1 minus cos c अब पुनः cos a minus cos b a भनेको a minus b b भनेको a plus b cos a minus cos b को सूत्र लगाउँछौं हामी। त सूत्र यहाँ cos c कमन लिँदाखेरि यो दुवैमा minus cos c कमन लिँदा यहाँ माइनस हुन जान्छ। सो minus cos c is equal to plus cos a plus b र cos a plus cos b अर्थात a भनेको a minus b भनेको a plus b cos a plus cos b को सूत्र लगाउँदाखेरि 2 cos
ए प्लस बी, ए भनेको ए माइनस बी, बी भनेको ए प्लस बी बाई 2 कस ए माइनस बी, ए भनेको ए माइनस बी, बी भनेको ए प्लस बी बाई 2 1 minus 2 cos c cos plus b minus b cancel a plus a 2a by 2 cos minus logo multiply कर minus a plus a cancel minus b minus into plus minus b minus 2b by 2 1 minus 2 cos c cos a cos minus b. The cos minus theta is equal to cos minus theta is equal to cos theta हुन जान्छ. So cos minus b is equal to cos b. तो 1 minus 2 cos पहिला एंगल a भएको अनि एंगल b भएको cos minus b is equal to cos b अनि cos equal to right hand side proved. आजको भिडियोमा यति. हामी यस भिडियोमा 0 लेभलदेखि लिएर टप लेभलसम्मका ट्रिग्नोमेट्रीको क्वेशनहरुको सोलुसन तपाईहरुलाई यहाँ सिकाएको छु, सिकाउने प्रयास गरेको छु. पक्कै पनि तपाईहरु प्रष्ट रूपमा बुझ्नु भएको होला. यदि कुनै डाउट कुनै क्वेशन छ भने तपाईहरु इमेलमा गर्न सक्नुहुन्छ या कन्ट्याक्ट गर्न सक्नुहुन्छ.